सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनले शेरबहादुर देउवालाई पुनः सभापतिमा चयन गरेको छ। सभापति पदका लागि दोस्रो चरणमा भएको निर्वाचनमा खसेको 4623 मतमध्ये 2733 मत प्राप्त गरेर देउवा पुनः काङ्ग्रेस सभापति बनेका छन्। देउवाले 878 मतान्तरले सभापति पदका लागि अर्का प्रत्याशी शेखर कोइरालालाई पराजित गरेका छन्। कोइरालाले भने 1855 मत प्राप्त गरे। नेपाली राजनीतिमा चतुर राजनीतिज्ञको रूपमा परिचित शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापतिका रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन्। यससँगै नेपाली काङ्ग्रेसभित्र बहस भइरहने नेतृत्वमा पुस्तान्तरणको प्रसङ्गमाथि नै 5 वर्षका लागि विराम लागेको छ। देउवा पुनः सभापतिमा विजयी भएसँगै काङ्ग्रेसभित्र थुप्रै प्रकारका राजनीतिक प्रवृत्तिहरू पनि देखिएका छन्। राजनीतिक प्रतिस्पर्धीहरू बीच खरो रूपमा उत्रिनुपर्ने प्रजातान्त्रिक दलभित्र पद प्राप्तिका निमित्त भएको राजनीतिक सरगर्मीको तिक्तता एकै दिनमा समाधान गर्न सभापति देउवा सफल भएका छन्। अघिल्लो दिन कठोर विपक्षी जस्ता देखिएका आफ्ना प्रतिद्वन्दीहरूलाई दोस्रो दिन भएको दोस्रो चरणको निर्वाचनका लागि आफ्नो पक्षमा भोट माग्न लगाउन सफल देउवाको चातुर्यता वास्तवमै सफल भयो। अर्कोतर्फ जारी महाधिवेशनका सभापतिका प्रत्याशीहरू जो पैतृक विरासतको आडमा उभिएका थिए उनीहरूको राजनीतिक प्रभाव र क्षमताबारे जनस्तरमा थुप्रै प्रश्न खडा भएको राजनीतिक विश्लेषकहरूले बताइरहेका छन्। विरासतको राजनीतिक च्याखे दाउ धेरै समय टिक्न सक्दैन भन्ने कुरा उनीहरूकै अस्थिर निर्णयले प्रमाणित गरेको छ। प्रकाशमान सिंह, विमलेन्द्र निधि हुँदै सुजाता कोइराला र शशाङ्क कोइरालासम्मको राजनीतिक विरासत र वर्तमान अवस्थाको भूमिकाको बीचमा तारतम्यता देखिएन। पुस्तान्तरणको नारासहित देशभरबाट छानिएर आएका महाधिवेशन प्रतिनिधिहरूलाई उचित जवाफ बिना पुनः शेरबहादुर देउवालाई नै भोट हाल्न लगाएर देउवा इतरले राजनीतिक आदर्शलाई भने स्थापित गर्न सकेनन्। अर्कोतर्फ काङ्ग्रेसभित्रका होनहार युवा नेताहरूका रूपमा परिचित विश्वप्रकाश शर्मा र गगन थापाले पुस्तान्तरणका निमित्त दिएको अभिव्यक्ति पनि बाझिन पुग्यो। गगन थापाले पुस्तान्तरणको पक्षमा निर्वाचनको अन्तिम समयसम्म ओकालत गरिरहे भने विश्वप्रकाश शर्माले पुस्तान्तरणको नीतिलाई विश्राम दिँदै आफूलाई अमुक गुटका नेतामा समाहित गरे। थुप्रै आरोह अवरोहका बीच शेखर कोइराला भने सभापतिका लागि भएको निर्वाचनमा हारेर पनि काङ्ग्रेसभित्र जबरजस्त रूपमा स्थापित हुन पुगेका छन्। शेखरको साथमा न कोइराला परिवार देखियो, न शेखरले मानेको गुटका नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहले सहयोग गरे। सत्ता, परिवार र गुट भन्दा पृथक रहेर पनि शेखरले जति मत प्राप्त गरे त्यसले नेपाली काङ्ग्रेसभित्र ठूलो पंक्ति वर्तमान नेतृत्वको पक्षमा छैन भन्ने कुरा छर्लङ्ग भएको छ। यति भन्दै गर्दा नेपाली काङ्ग्रेसका स्थापित पुराना तथा वरिष्ठ नेता रामचन्द्र पौडेलको भूमिका सुरुवातदेखि नै अन्तिमसम्म निरीह रहन पुग्यो। पौडेल न नीति स्थापित गर्न सफल हुन सके, न आफ्नो गुटलाई एकीकृत गरेर आफ्नो भूमिका जब्बर बनाउन सफल भए। सर्वथा निरीह र आफ्नो विगतको गाथाको गुणगानमै आफूलाई सीमित गर्दै सबैसँग याचनायुक्त रोदनमै आफूलाई सीमित राख्न पुगे। राजनीतिमा जितको कदर हुन्छ, हारको विरासत पाइँदैन भन्ने सामान्य सिद्धान्तको पनि हेक्का नराखेर होला आफ्नो सीमित पार्टी पंक्तिभित्र गुनासो र हार गुहारभित्र पौडेलले आफूलाई सीमित राखे। जे होस्, देशको पुरानो र ठूलो प्रजातान्त्रिक पार्टीले नयाँ नेतृत्व प्राप्त गरेको छ। अहिले सरकारको नेतृत्व समेत गरिरहेको नेपाली काङ्ग्रेसप्रति जनताका धेरै अपेक्षा छन्, जुन स्वाभाविक पनि हो। त्यसैले काङ्ग्रेसका नवनिर्वाचित सभापतिले आफूमाथि लाग्ने गरेको असक्षम र अकर्मण्य नेताको दाग पखाल्न आगामी दिनमा बढी भन्दा बढी क्रियाशील भई सक्रियता प्रदर्शन गर्दै समुन्नत नेपालका निमित्त केही गर्न सके देशका लागि केही राहत हुन सक्नेछ। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो।